सबै बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने सपना देखाई विभिन्न व्यक्तिहरू अलग अलग स्थान तथा भूमिका रही करोडौँ रकम ठगी गर्ने गिरोह हामीले एउटा पक्राउ गरेका छौँ। यो खास गरी अमेरिका र क्यानाडामा लैजाने बहाना विभिन्न प्रलोभन देखाई विभिन्न दसजना अरुण तामाङ लगायत विभिन्न दसजनालाई ठगी गरेको भन्ने हामीलाई जाहेरी प्राप्त हुन आएको छ। अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निमबुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरालाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको उदाहरण गाउँका अन्य सोझा साझा सिधा मानिसहरूलाई दिई सोही बाटो र प्रक्रिया अप्नाई अमेरिका क्यानाडा लगायत देशमा पठाउने फुड प्याकिङको सजिलो काम मासिक 4 लाखमाथि कमाइ हुन्छ भन्ने समेतका प्रलोभन देखाई काउन्सिलिङ गर्ने गरेको। निमबुटी शेर्पाले आफ्नो घरमा रेस्टुरेन्ट ब्युटी पार्लर तथा चिया पसल समेत सञ्चालन गरी सोही स्थानमा पीडितहरूलाई त्यहीँ बोलाई कुराकानी तथा कारोबार गर्ने गरेको तथा अन्य गिरोहका मानिसहरूलाई समेत सोही स्थानमा भेटी कुराकानी तथा रकमको कारोबार गर्ने गरेको। भिसा निकाल्न तथा डकुमेन्ट एप्लाई गर्न पनि सुरुमा ₹5 लाख लिन गरेको। त्यसको केही दिनपछि भिसा आइसक्यो भने टिकट काट्न पनि 5-7 लाख माग्ने गरेको। डलर साथमा फेरि थप 5 लाख रुपियाँ लाग्छ भने भन्दै प्रतियोगिताबाट 50 लाख रकम उठाएको हामी खुल्न आएको देखिन्छ। त्यस्तै यिनीहरूले काठमाडौँबाट दुबई ट्रान्जिट बनाउने र त्यसपछि केन्याको राजधानी नैरोबी पुर्याएपछि त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टमा निजहरूले सम्पर्क गराएका अफ्रिकी मूलका एजेन्ट रिसिभ गर्ने गर्दछ र त्यसपछि उनीहरूले ट्याक्सीमा राखी केन्याको जिम्मरमान स्थित भाडामा लिइराखेको दुई तले घरको फ्ल्याटमा दुईवटा फ्ल्याटमा लगिराखेको अवस्था देखिन्छ। त्यस्तै त्यो घरमा पुग्ने बित्तिकै पीडितहरूबाट $200-300 मात्र बाँकी राखी सबै डलर र पासपोर्ट एजेन्टहरूले नै लिने गरेको अवस्था देखिन्छ। काम हुँदैछ पक्नुहोस् भने 6 महिनासम्म कोठामा बन्धक बनाइराखेपछि त्यहाँ यहाँ बसिरह्यो भने प्रहरीले दुःख दिन्छ भने त्यहाँबाट गाडीमा राखी अन्दाजी 1 घन्टाको दूरीमा रहेको नैरोबी स्थित किनु भन्ने स्थानमा अर्को घरको फ्ल्याटमा लगि 2-3 महिना राखेपछि प्रहरीले समात्छ भने पासपोर्ट फिर्ता गरिदिएको अवस्था देखिन्छ। र पीडितहरूले पासपोर्ट प्राप्त गरेपछि त्यहाँ बस्दा लागेको खर्च पीडितहरूले आफ्नो घर तथा साथीहरूबाट मगाई तिरी हवाई टिकट समेत आफैले काटी नेपाल फर्किएको अवस्था देखिन्छ। अमेरिका पुर्याउन केन्याबाट क्यानाडा ब्राजिल कोलम्बिया मेक्सिको हुँदै मेक्सिको मध्ये कुनै रुट प्रयोग गरी पठाउने गरेको खुल्न आएको अवस्था देखिन्छ। र यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइ राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था देखिन्छ। अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउन भने बन्धक बनाइराखेको छ भन्ने सूचना हामीले त्यो प्राप्त भएको छ। र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ। यो चाहिँ बरामद सामानहरूको तस्विर हामीले प्रस्तुत गरेका छौँ। र पक्राउ परेको व्यक्तिहरूतर्फ जाँदाखेरि एकमा टाँसी शेर्पा हुनुहुन्छ, उमेर 47 वर्ष, उहाँको स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेकोसी गाउँपालिका वडा नम्बर 2 घर भई हाल काठमाडौँ बुढानी कण्ठ नगरपालिका वडा नम्बर 11 कपन बस्नुहुन्छ। उहाँलाई हामीले त्यहीँबाट पक्राउ गरेका हौँ। जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मालीगाउँ एरियामा मिलन विकास समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयलाई बाट खटिगएको प्रहरी टोलले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा 12-13-48-58 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट ₹98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वडा नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वडा नम्बर 7 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक
मिलम्बीको यसअघि पनि मिति 2080/6/10 दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलम्बीको सम्पत्ति शुद्धिकरणमा सहित मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत दुई वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्ध कटिराखेका छौँ, यिनको ले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नेट नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने हामी आइडेन्टिफाई गर्न यो खालको तरिका अप्नाएको हामीले पाउँदछौँ।